महाराजको सानिध्यता प्राप्त गर्ने सुअवसर प्राप्त भयो। विशेष गरेर महामती प्राणनाथजी महाराजको त्यही दिव्य सन्देश जनजागरणलाई जगाउने प्रयास, महामतीले कुन प्रकारले त्यो समयमा आफूले आफ्नो जीवनमा चरितार्थ गरेर हामी सबैलाई दिने प्रयत्न गर्नुभयो, त्यो विषयमा विगत 6 दिनदेखि नै निरन्तर रूपले सुन्दर साथहरूले श्रवण गरी आइरहनु भएको छ। त्यही श्रृङ्खलामा आएर 2 शब्द राख्ने सो अवसर प्राप्त भएकोमा आफैलाई गौरवान्वित महसुस पनि भइरहेको छ। किन भन्दाखेरि महामती प्राणनाथजी भन्नुहुन्छ कि विशेष गरेर पूर्व वक्ता शास्त्रीजी महाराजले भन्दै हुनुहुन्थ्यो, त्यो प्रकारको सुहागिनीहरूको लक्षण ब्रह्म सृष्टिको रहने कुन प्रकारको हुनुपर्छ भन्ने दिव्य सन्देश उहाँले दिने भइरहेको थियो। म त्यही वस्तुलाई अगाडि बढाउने प्रयास गर्दछु। प्राणनाथजी भन्नुहुन्छ, आकिन्न छुटे सुहागिनी जोलो परे अनेक बिगन, प्यारी पिउ के कारणे जीवको नाकरी जतन। प्राणनाथजीले सन्देश दिनुभयो कि ब्रह्म सृष्टिको लक्षण, ब्रह्म सृष्टिको रहने कुन प्रकारको त भन्दा त्यो प्रकारको सुन्दर साथ आफ्नो हर परिकल्पना कष्टहरूलाई पनि एकतर्फ राखेर धनीको नजदिकीको सानिध्यताको त्यो प्राप्त अनुभूति प्राप्त गर्न चाहिरहेको हुन्छन्। त्यसलाई हामी ब्रह्म सृष्टि अथवा सुन्दर साथ भन्न सक्छौँ। किन भन्दाखेरि कुनै पनि वस्तुलाई विशेष गरेर हामी दुःखको वस्तुलाई यदि चिन्तन गरिरह्यौँ भने त्यो दुःख अझै बढ्दै जान्छ। जस्तै प्रकारले एउटा ग्लास हामी 100 मिलिमिटरको पानी भरिएको ग्लासलाई हामीले पक्रियौँ भने हामी कति बेरसम्म पक्रिन सक्छौँ त भन्दाखेरि एउटा प्रोफेसरले गएर क्लासमा सोध्नु भएछ विद्यार्थीहरूलाई कि मैले यो ग्लास पक्रेको छु, यो ग्लासलाई मैले कति बेरसम्म चाहिँ आफ्नो हातले पक्रिन सक्छु भन्दाखेरि विद्यार्थीहरूले भन्नुभएछ तपाईँले धेरैभन्दा धेरै 10 मिनटसम्म। उहाँले भन्नुभएछ त्यहाँभन्दा धेरै पक्रियो भने के हुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएछ तपाईँको हातका जुन नसाहरू छन् ती नसाहरूमा फुलावट अथवा फुल्लिन थाल्छन्, त्यसमा दर्दको महसुस हुन थाल्छ भनेर त्यो प्रकारको विद्यार्थीहरूले भन्दाखेरि प्रोफेसरले भन्नुभएछ त्यस्तै प्रकारले यो जीवनमा पनि व्यक्तिले सानो चिन्तालाई पनि धेरै अगाडिसम्म पक्रिराख्ने प्रयास गर्यो। त्यही प्रकारले जुन प्रकारले ग्लासलाई हामी त्यो सानो ग्लासलाई पनि पक्रिरहँदाखेरि पनि जुन प्रकारले हाम्रो हातमा दर्दको महसुस हुन्छ भने यदि त्यो विद्यार्थीले अथवा त्यो प्रोफेसरले त्यही प्रकारले हामीले पनि दुःखको चिन्तनहरू त्यो प्रकारले गरिराख्यौँ भने हाम्रा मस्तिष्कका ती नसाहरू पनि नाना प्रकारका दर्दहरूबाट दुःखबाट अझै त्राडित हुन थाल्छन्। त्यसैले प्राणनाथजीले हामीलाई यो सन्देश दिनुभयो कि ब्रह्म सृष्टि भनेको त्यो वस्तु हो, ब्रह्म सृष्टि भनेको उहाँहरू हो जसलाई अलिकति सानो ठुलो दुःखमा पनि जसलाई अलिकति पनि आभास हुँदैन त्यसलाई ब्रह्म सृष्टि भन्नुपर्छ भन्ने प्राणनाथजीको यो सन्देश थियो। हामीले पनि आफ्नो जीवनमा यो विषयलाई उतार्ने प्रयास अवश्य गर्नुपर्छ। साना साना दुःख कष्टहरू भन्ने त निरन्तर रूपले आइरहन्छन्, तर हामीले चिन्तन मात्र गर्नुपर्छ, चिन्ता गर्नु हुँदैन भन्ने दिव्य सन्देश हामीलाई महामती प्राणनाथजीले दिनुभएको छ। विशेष हरिप्रसाद करिया अनि उहाँका सम्पूर्ण परिवारजनलाई विशेष धन्यवाद दिँदै, किन भन्दा यो प्रकारको सुन्दर आयोजन हजुरको तत्त्वावधानमा भइरहेको छ। विशेष सुन्दर साथहरूले लाभ सन्त गुरुजनहरूको आगमन त्यही प्रकारले भइरहेको छ भन्ने शुभ सन्देश गर्दै दिँदै मेरो सानो वक्तव्यलाई यही विराम दिन्छु। प्रणाम। बहुत बहुत धन्यवाद लीलाराज सागरजी महाराजजी, बहुत सुन्दर उहाँले हामीलाई सानो छोटो मिठो प्रवचन सुनाउनु भएको छ। र अब म आग्रह गर्न चाहन्छु हाम्रो नारायणी माताजी जो स्वयं श्रीमद् भागवत कथाकार हुनुहुन्छ, विद्वान हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु, र नारायणी माताजीलाई आफ्नो छोटो प्रवचन राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम। बोलो सदगुरु महाराज की। निजानंद श्री कृष्ण प्राणिनाथ विद्रुवं चरित्रं पावनं च इचलोके सुदुर्लभं पठना श्रवणात्
चैव प्रेमभक्त्यार् समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमाभ्यम्। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार होते न है, जागिए न घर। बोलो सदगुरु महाराज की, प्राणनाथ प्यारे की। आत्मा का आधार प्राणेश्वर प्राण वल्लभ श्री राज श्यामा जी को युगल चरण में नमन सुमन वंदन गर्दै विशेष गरेर यो साप्ताहिक पाठ पारायण 108 पाठ पारायण का आयोजक परिवार कलरिया परिवार बाटको उहाँको आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यत्र तत्र रहनुहुने विभिन्न मठमा विभिन्न मन्दिरहरूमा रहनुहुने सन्त गुरुजन सबैका चरण कमलमा प्रेम प्रणाम गर्दै प्रणाम। र आज विशेष गरेर परमात्माको असीम कृपाबाट यो कार्य सुरु भएको छ। असलमा त हाम्रो यहाँ कलरिया परिवारले एउटा आयोजना गरेर हामीलाई एउटा तीर्थ, आज तीर्थ जानको लागि हामी धाउनु पर्थ्यो, तर आज सारा तीर्थ यहाँ आएको छ, किनभने सन्त चरण गुरु चरणको स्पर्श गरेर हामी धन्य भएका छौँ। हामी मात्रै होइन, सुन्दर साथजी आज जति पनि झापा जिल्ला नै धन्य धन्य बनेको छ। र यस्तो धन्य बनाउनु हुने परम आदरणीय जुन परिवार, जो आयोजक परिवार हुनुहुन्छ, उहाँलाई श्रीराजीको असीम कृपा, किनभने राज्य प्रविष्टम नभइकन यो कार्य हुन सक्दैन। यसैले आज हरिप्रसाद कलरियाको अन्तर हृदयमा धनी प्रविष्टम भएर यो सुन्दर यो आयोजनामा विशेष गरेर 108 पाठ पारायणको शोभा एवं जहाँ पाठ गरेर बसिरहनु भएको छ ब्रह्म मुनिगणहरू, म पनि आफू एउटा भागवतमा अध्ययन गर्दैछु र त्यहाँको शोभा, अत्यन्त शोभामा मस्त भएर रहनुभएका समस्त ब्रह्ममुनिगण, समस्त विद्वानगण आफ्नो पद प्रतिष्ठामा रहनुभएका र समग्रमा समस्त सुन्दर साथीहरूको पवित्र चरण कमलमा पुनः बार बार प्रणाम गर्दछु। प्रणाम। आज यस्तो कार्यहरू गरेर आज हाम्रो दिव्य आत्मालाई परमधाममा जगाउने एउटा प्रयास हो। सुन्दर साथजी, यस्ता धर्म महोत्सव कार्य गरेर हामी भुलेका आत्माहरू परमधाममा जाग्दछौँ, किनभने हामी संसारमा आएर भुलिराखेका छौँ। भुले हे धाम की जमात, आज जगाउनको लागि के आएको छ? तात्तम बाणी आएको छ। आज महामती प्राणनाथजीले तात्तम बाणीलाई लिएर आउनुभएको छ हाम्रो लागि हामी जगाउन। किन हामी भुल्दैछौँ? आज भुली हे धाम की जमात अथवा धामका आत्माहरू, परम धामका आत्माहरू संसारमा आए। यो माया रूपी संसारमा सबै भुल्न लागे। यिनै भुलेका आत्मालाई जगाउन यो तारतमीय वंशी अथवा ज्ञानको साप्ताहिक ज्ञान यज्ञ गर्जना गरिराखेको छ। महामती प्राणनाथजीका यी वाणीबाट हामीलाई दिव्य परमधाममा जगाउँदछ। हाम्रो वास्तविक परिचय दिन्छ, हामी को हौँ, हामी कहाँबाट आयौँ र हाम्रो वास्तविक घरको पहिचान आफूलाई जान्न, आफूलाई पाउन नै यो दिव्य ब्रह्मवाणीबाट प्राप्त हुन्छ। आज श्रीमद् भागवतको लक्ष्य भनेको केवल जगाउँछ हो, ज्ञान वैराग्यलाई जगाएको प्रसङ्ग आउँदछ, त्यो प्रभाव हो। भागवतको प्रभावले ज्ञान भक्ति वैराग्यलाई जगाएर आफ्नो लक्ष्य अथवा गोलोकधामको लक्ष्यसम्म पुर्याउँदछ भने, तर दिव्य ब्रह्मवाणीले दिव्य परमधाममा पुर्याउँदछ। हदभन्दा पर बेहद, बेहदभन्दा पर अक्षर, अक्षरभन्दा पर अक्षरातीत धाम जो हाम्रो असल घर हो। हामीलाई थाहा छ यो संसार हामी सपनामा आएका हौँ, मायामा आएका हौँ। यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाममा छ। त्यो परमधाममा बिउजाउने आत्मा र परमात्माको परिचय दिने नै दिव्य ब्रह्मवाणी हो। यो ब्रह्मवाणीबाट नै हामी जाग्दछौँ। यही नै हाम्रो परम औषधम, परम औषधि हो। सुन्दर साथजी, आज उहाँको परिवारबाट आज हामीले दिव्य ब्रह्मवाणीको आनन्द र यो आनन्दको आलयमा डुब्न पाइराखेका छौँ। दिव्य प्रवचनहरू, सद्गुरुका चरणका स्पर्शहरू गर्न पाइराखेका छौँ। आज यो अत्यन्तै दुर्लभ थियो। सन्त दर्शन र गुरुको
चरणको स्पर्श गर्ने दुर्लभलाई पनि आज सुलभम बनाइदिनु भएको छ यस परिवारलाई। श्रीराजीको असीम कृपा भइरहेको छ र सधैँ सधैँ असीम कृपाको वर्षा होस् भन्ने भाव बार बार राजी महाराजसँग यही प्रार्थना अर्चनाका साथमा प्रणाम गर्दछु, सबैलाई प्रणाम गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की। बोले कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, तीनों पुरी धाम की, कृष्ण प्रणामी धर्म की, निजानंद संप्रदाय की। र प्यारे भक्तजन सुन्दर साथजी, भर्खरै हजुर हामीले श्रवण गर्दै थियौं नारायणी माताजीको बहुत सुन्दर प्रवचन। बहुत बहुत आभार, बहुत बहुत धन्यवाद। अब म आग्रह गर्न चाहन्छु हाम्रो श्री नजरपुर धामबाट पाल्नुहुने निजानन्द धाम नजरपुरबाट पाल्नुहुने सन्त श्री सुरेन्द्र महाराजजीको मुखारबिन्दबाट हामी केही आशीर्वचन यहाँ श्रवण गर्नेछौँ र म प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। पूज्य महाराजजी, हजुरको दिव्य प्रवचन आशीर्वादद्वारा हामी सबै सुन्दर साथलाई लाभान्वित गरिदिनुहुन्छ भन्ने कोटि कोटि प्रणाम, कोटि कोटि नमन। कृष्ण कन्हैया लाल की जय। चिदादित्यं किशोरांगं परेधाम्ने विराजितं स्वरूपं सच्चिदानंदं निर्विकारं सनातनं। श्री प्राणनाथ निजमूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, पारायण महोत्सव को, संपूर्ण भक्तजन सुंदर साथ को, अखिल प्राणी मात्र को। प्रिय सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षराते श्री कृष्ण जी श्रीराजी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा निरन्तर रूपमा प्रवाहित भइरहेको छ। यस परम पुनित घडी, परम पावन घडीमा यहाँ उपस्थित रही हामी सबैलाई अमृत वाणीको वर्षा गर्नको लागि उपस्थित रहनुहुने परम वन्दनीय गुरुजी एक्सरेस आर्ट्स मंगल मोहन प्राचार्यजी महाराजको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै समस्त सन्तजन, विद्वजन, गुरुजनहरूको पावन चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दछौँ। प्रणाम। सुन्दर साजी, महामती श्री प्राणनाजीले यस जगतलाई दुर्लभ वैश्विक धर्मको जग राखेर जानुभएको छ। विश्व धर्मको एउटा बलियो जग राखेर जानुभएको छ। श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा सन् 1891 को त्यो पावन घडी जब अमेरिकाको शिकागो शहरमा 2 दिनसम्म एउटा सम्मेलन चलेको थियो, धार्मिक सम्मेलन, विश्व धर्म सम्मेलनको रूपमा त्यसलाई परिचय दिइएको थियो, आयोजना गरिएको थियो। विश्वभरका तमाम गुरुजन, अग्रजहरू, लिडर्सहरूको उपस्थिति थियो। त्यस अत्यन्त महत्त्वपूर्ण घडीमा हिन्दुस्तानबाट स्वामी विवेकानन्द जस्ता महापुरुषको पनि उपस्थिति थियो। 2 दिनसम्म चलेको सो प्रसङ्गमा विश्व धर्म कसलाई भन्ने, विश्व धर्मका फन्डामेन्टल इलिमेन्ट्सहरू के हुन्, तत्त्वहरू के हुन्, कस्तो धर्मलाई वैश्विक धर्मको रूपमा मान्यता मिल्नुपर्दछ, यो विषयमा चर्चा चल्यो। र 2 दिनको सम्मेलन पश्चात एउटा रिजोल्युसन पास गरियो। त्यो प्रस्तावमा विशेष गरिकन 4वटा बुँदाहरूलाई समेट्ने प्रयास गरिएको थियो। ती 4वटा बुँदाहरू 150 वर्ष पहिला स्थापित ती बुँदाहरू, प्रस्तुत गरिएका ती बुँदाहरू वस्तुतः वास्तवमा 400 वर्ष पहिला नै महामती श्री प्राणनाथजीले यो जगतलाई दिएर जानुभएको थियो। कृष्ण कन्हैया लालको सबैभन्दा पहिलो त्यो अमूल्य तत्त्व, विश्व धर्मको पहिलो तत्त्व
समानताको भाव छ, इक्वालिटी एमङ द पिपल। अङ्ग्रेजीमा एउटा भनाइ सुप्रसिद्ध छ, देयर आर रिच अन द टप अफ द माउन्टेन वेयर द भ्यू इज द सेम। अर्थात् जति जति हामी पहाडको टाकुरातर्फ जान्छौँ, माथि पुगेर तल हेर्छौँ भने त्यति बेला दृश्यमा केही पनि फरक देखिँदैन, दृश्यमा समानता देखिन्छ। त्यो दृष्टि, अक्षरातीतको दृष्टि हामीलाई महामती श्री प्राणनाथजीले दिएर जानुभएको छ। समानताको दृष्टि, सबै जाति, सबै धर्म सम्प्रदायको बिचको समानता, आर्थिक रूपमा समानता, कुनै पनि प्रकारको विभेदबाट मुक्त समाजको सिर्जना। जात एक खसम की और न कोई जात, एक खसम एक दुनिया उड गई दूजी बात। प्रियतम परमात्माको दृष्टिमा सारा जगत नै एउटै प्रेमको मालामा गाँसिएको माला मात्र हो, अरू के पनि होइन। हामीले घेरा कोरेको बााउन्ड्री, सीमित लिमिटेड बााउन्ड्री, सीमित घेरा, यो जगतको अनेक प्रकारका जातीय असमानताको घेरालाई तोड्नको लागि महामती प्राणनाथजीले सबभन्दा पहिलो सिद्धान्त दिनुभएको थियो, समानताको दृष्टिकोण। सुन्दर साजी, दोस्रो छ विश्व बन्धुत्वको भावना, वसुदैव कुटुम्बकमको भावना। आत्म सहुने एक दिशे जुझबी दिशे देह। सारा जगतका प्राणीहरू परमात्माका अंश हुन्, कोही प्रति पनि अलिकति पनि नराम्रो दृष्टि राख्न आवश्यकता छैन। सन् 2000 अमेरिकामा जब राष्ट्रपति बिल क्लिन्टन थिए, त्यति बेला एउटा प्रोजेक्ट हातमा लिइएको थियो। वैज्ञानिकहरूलाई उहाँले काम जिम्मा लगाउनु भएको थियो साइन्टिफिक एउटा रिसर्चको लागि, कि यो संसारका मनुष्य जति छन् तिनीहरूको मूल एउटै हो कि होइन, त्यो पत्ता लगाउनको लागि जब प्रोजेक्ट दियो, ह्युमन जेनोम रिपोर्टको रूपमा त्यो बाहिर आएको छ। वैज्ञानिकहरूले एउटा फाइन्डिङ्स के निकालेका छन् भने वास्तवमा मनुष्य जहाँ छ, जुन कुनामा छ, संसारको जहाँसुकै भए तापनि उसको मूल एउटै छ, त्यसमा केही पनि फरक छैन। बोलो श्री सद्गुरु महाराजको त्यो भाव, त्यो विश्व बन्धुत्वको भाव महामती प्राणनाथजीले हामीले दिएर जानुभएको थियो। त्यसैले त वैश्विक धर्मको एलिमेन्ट्स श्री प्राणनाथजीले स्थापित गरेर जानुभएको थियो। त्यसै गरी तेस्रो छ साइन्टिफिक बेस या विज्ञानमा आधारित धर्म। धर्म र विज्ञानको तादात्म्यता, एक अर्कासँगको रिलेसन, इन्टर रिलेसन असाध्यै महत्त्वपूर्ण छ। अल्बर्ट आइन्स्टाइनले भने चाहिँ विज्ञान र धर्म बीचको सम्बन्ध असाध्यै गाढा छ। जसरी वास्तवमा हेर्ने भने अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा दुईवटा सहरहरूमा बम खसालेर लाखौँ व्यक्तिहरू पलभरमा नै खरानीमा बदलियो। त्यो यदि त्यस बेलामा त्यो विज्ञानमा धर्म पसेको भए, धर्म प्रवेश गर्न सकेको भए, त्यस्तो विनाशकारी अवस्था सिर्जना हुँदैन थियो। त्यसैले विज्ञानमा धर्मको जहाँ अभाव हुन्छ त्यति बेला अन्धो हुन्छ विज्ञान, अन्धो। त्यसै गरी धर्ममा पनि विज्ञानको आवश्यकता छ। अहिले माइक्रोफोन मेरो हातमा छ, यदि यो माइक्रोफोन काम नगर्ने हो भने मेरो गला बस्छ बोल्दा बोल्दै नै। मैले विज्ञानको प्रवेश यहाँ गराएको छु, प्रयोग गरेको छु। त्यसैले धर्म र विज्ञानको बिचको आपसी सम्बन्धलाई साथमा लिएर जानुपर्छ भनेर महामती प्राणनाथजीले ठाउँ ठाउँमा वाणीको बिचमा हाम्रा मनको शुद्धिकरणको, प्युरिफिकेसनका प्रोसेसहरूलाई धेरै ठाउँमा उल्लेख गर्नुभएको छ। त्यसैले साइन्टिफिक बेस हुनुपर्छ धर्मको बिचमा भनेर प्रश्न पार्नुभएको छ। श्रीकृष्ण प्रणामी धर्मले वर्षौँ पहिला, 400 वर्ष पहिला नै विश्व धर्मको जग राख्नको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको छ। र चौथो छ हार्मोनियस डेभलपमेन्ट या भौतिक र आध्यात्मिकताको समग्र विकास, सँगसँगै विकास। जसरी रेल चल्नको लागि दुईवटा लिगको आवश्यकता पर्छ, सँगसँगै जानको लागि एक्ज्याक्टली इन द सेम म्यानर भौतिक र आध्यात्मिकताको सँगसँगै आवश्यकता पर्छ। अमेरिका र युरोप जस्ता मुलुकहरू चन्द्रमामा पाइला राख्न सफल भए, मङ्गलतर्फको यात्रामा अगाडि बढ्दैछन् उनीहरू। तर भित्र कतै खोक्रोपन छ, अधुरोपन छ उनीहरूको पनि। प्रत्येक दिन राति सुत्ने बेलामा निन्द्राको गोली नखाइकन सुत्न सक्दैनन्, किनभने आध्यात्मिकताको अभाव छ त्यहाँ। तर हामी पूर्वीय संस्कृति बोक्नेहरू आध्यात्मिकता त छ, तर भौतिक प्रगतिको बिना हामी पनि अधुरो नै छौँ। हामीले पनि भौतिक प्रगति गर्नुपर्ने आवश्यकता छ। दुईटै एक अर्काका परिपूरक हुन्। भौतिक र आध्यात्मिकताको समग्र विकास सँगसँगै जानुपर्छ। यो पनि महामती श्री प्राणनाथजीको योगदान छ। कृष्ण कन्हैया लालको र अन्त्यमा शाश्वत प्रेम, डिभाइन लभ। त्यो प्रेम बिना सारा चिज फिक्का छ, जगत फिक्का छ। जगतको मोह त्यो एउटा भ्रम मात्र छ। तर
तर जसले प्रियतम परमात्माको दिव्य प्रेमलाई समेटेर हिँडेको छ उसले यहीँ बसी बसिकन आफ्नो घर परमधामको याद दिलाउँछ, स्मृतिमा ताजा गराउँछ। त्यसैले यी शाश्वत 5वटा विशेष इलिमेन्ट्सहरू विश्व धर्मका महामती प्राणनाथजीले 400 वर्ष पहिला दिएर जानुभयो। जग राखेर जानुभयो, किनभने जग बलियो भयो भने घर बलियो हुन्छ। फाउन्डेसन मस्ट बी स्ट्रङ इनफ टु किप द इन्टायर बिल्डिङ सेफ। पुरै घरलाई बलियो पार्नु छ भने जग बलियो बनाउनु पर्ने आवश्यकता छ। त्यही विश्व धर्मको जग महामती प्राणनाथजीले बलियो बनाएर जानुभएको छ। त्यसैको फल हामीले प्राप्त गरेका छौँ। सबैमा कृपा रहोस् प्रियतम परमात्माको। निजानन्द धाम नजरपुरबाट सबै सुन्दर साथीहरूको हृदय मन्दिरमा विराजमान प्रियतम परमात्माको दिव्य स्वरूपलाई कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम प्रणाम प्रणाम। बोले श्री कृष्ण कन्हैया लाल की। सबैले एकचोटि गुरुजी मङ्गलदास जी महाराजलाई सम्झेर एकपल्ट जयकार लगाउँ त। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, तीनों धाम की, गुरु श्री 108 मङ्गलदास जी महाराज की। हो यस्तै जयकार लगाइरहनुहोस् भनेको मैले हजुरहरूलाई है। र प्रत्येक जयकार उत्साह भरेर हजुरले जयकार बोलिदिनु होला। हजुरहरूको जयकार जय घोषद्वारा सबै सन्त गुरुजनहरूमा पनि एउटा उत्साह आउँछ। हजुरहरूलाई जुन पस्किरहनु भएको छ त्यो पस्किनमा पनि बडो आनन्द, बडो स्वाद आउँदछ। र सुन्दर साथीजी, अब भर्खरै हामीले श्रवण गऱ्यौँ निजानन्द धामबाट पाल्नुहुने सन्त श्री सुरेन्द्र महाराजीको मुखारबिन्दुबाट खूब खूब आभार। र अब म यहाँ मञ्चमा बोलाउन चाहन्छु हाम्रा समाजका विद्वान शास्त्री घनश्याम रसिकजी। उहाँले आएर आफ्नो सम्बोधन सबै सुन्दर साथीहरूलाई गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु। र अब घनश्याम रसिकजी शास्त्रीजीलाई म आफ्नो भनाइ राखिदिनको लागि खूब खूब अनुरोध गर्दछु। कोटि कोटि प्रणाम। बोले श्री कृष्ण कन्हैया लाल की, सुंदर साथ की। सत्यम ज्ञानम अनंतम ब्रह्म यो वेद परमे व्युमन्न स्वश्नुते सर्वान् कामान् ब्रह्मणः स विपश्चितेति। पूर्ण ब्रह्म समारंभा दीवचंद्रम च मध्यमाम् अस्मदाचार्य पर्यन्तम् वन्दे गुरु परम्परां, वन्दे गुरु परम्परां। उनै हामी सबैको रगरगमा बसेर हृदयमा बसेर सञ्चालन परिचालन गर्नुहुने अनन्त अदब र आनन्दले ओतप्रोत अक्षरातीत पूर्ण ब्रह्म परमात्माको चरण कमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै आसनमा हामी सम्पूर्णको मार्ग निर्देशक, पथ प्रदर्शक, परम पूज्य, परम वंदनीय, प्रातः स्मरणीय गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराज जी गुरुजी को चरण कमल में सप्रेम प्रणाम अर्पण गर्दै मंचस्थ संपूर्ण आचार्यजन, गुरु चरण, संत महंत, प्रचारक प्रचारिका सबैको चरण कमल में सप्रेम प्रणाम अर्पण गर्दै गर्दै परम आदरणीय समाजसेवी, अत्यंत सरल सरस स्वभाव का धनी पूज्य श्री हरि प्रसाद कोई कड़रिया जीव एवं वहाँको सपरिवार द्वारा आयोजित यस सभ्य भव्य दिव्य कार्यक्रम में समुपस्थित हुनुभएका संपूर्ण सखी सम्हति को चरण कमल में स्वीकार्नुहोस् मेरो श्रद्धा सुमन नमन बंधन अभिनंदन का साथ कोटि कोटि सप्रेम प्रणाम। प्रणाम जी। एकपल्ट एउटा नदीले कुवालाई भनेछ, कुवा के हुन्छ एकै ठाउँमा रहिरहन्छ नि, अनि कुवालाई भनेछ अरे कति बिजोक एकै ठाउँमा बसिराख्नु पर्ने, कस्तो बिजोक अवस्था नि भन्दाखेरि त्यति बेला त्यो कुवाले भनेछ नदीलाई भटकाव र स्थिरतामा फरक छ। किन भन्दा तिमी प्यासीको पछाडि दौडिन्छौ, नदी के हुन्छ भन्दा प्यासीको पछाडि दौडिन्छ, तर कुवाले भनेछ प्यासी मेरो पछाडि दौडिन्छ। त्यति मात्रै होइन, तिम्रो उत्पत्ति बडो राम्रो छ, नदीको उत्पत्ति सुन्दर छ,
हिउँबाट पग्लिएर अनि हिमाल हुँदै पहाड हुँदै बिस्तारै बिस्तारै, तर गन्तव्य चाहिँ नीच छ। त्यस कारणले गर्दाखेरि तिमी जब नदी सागरमा पुग्दछ तब के हुन्छ? खारा हुन्छ, खाइ नसक्नुहुन्छ पानी। तर मेरो उत्पत्ति नराम्रो छ, अध छ, मुनि छ, तर गन्तव्य चाहिँ माथि भएकोले म मिठो छु। त्यस कारणले वास्तवमा हाम्रो पनि एउटा गन्तव्य उत्पत्ति नराम्रो छ, तर गन्तव्य चाहिँ उद्यानम त्यही पुरुष, जुन हाम्रो गन्तव्य जुन छ त्यो चाहिँ दिव्य हुनु पर्दो रहेछ। त्यो दिव्य बनाउनका लागि महामती प्राणनाथजीको एउटै चौपाई काफी छ। अब जाग देखो सुख जागने, हे सुख सुहागी न जोग, तीन लीला चौथी घर की, इन चारों को या में भोग। अब जाग देखो सुख जागने। जम्मा 3वटा लीलाहरू छन्। यस्तो सुखको विषयमा बताउन गइरहेको छु। महामती स्वामीजीले भन्दै हुनुहुन्छ, अरे कसैले प्रश्न गर्छन्, अरे प्राणनाथजी हजुरले त दिव्य धामको कुरा बताउनु पर्ने, जगतका भुइँका सुखको विषयमा हजुरले बताउन यो कतिको शोभायुक्त हुन्छ। महामती प्राणनाथजीले भन्दै हुनुहुन्छ, म यस्तो सुखको विषयमा बताउन गइरहेको छु, जब ए सुख अङ्ग में आवही तब छुट जाए विकार। सम्पूर्ण विकारको शिकारबाट निर्विकारम सनातनम इति पदम, त्यो पदलाई प्राप्त गर्ने किसिमको म सुखको विषयमा विवेचन गर्न गइरहेको छु। त्यो सुखको लागि जम्मा 3वटा स्टेप बताइदिनु भयो, 3 लीला। हेर्नुहोस्, हाम्रो जुन दिव्य तारतम बाणीमा हद्द पार बेहद्द हे, बेहद्द पार अक्षर, यो 3टा कुराहरू समग्रमा आउँदछ। र यो चौपाईमा पनि 3वटा लीला। पहिलो स्टेप भनेको ब्रज। ब्रज भनेको के हो? सबैभन्दा पहिले हामी कहाँनिर आयौँ भन्दा ब्रजमण्डलमा आयौँ। ब्रजको अर्थ हुन्छ ब्रजगतौ, जानुहोस्। कसको शरणमा जाने? सर्वदेव नमस्कार केशवम प्रतिगच्छति। सम्पूर्णबाट, अब जसरी त्यो नदीको अन्तिम भनेकै सागर हो, त्यसरी नै हामी सम्पूर्ण अब जब गुरुजनलाई भेटिसके पछाडि हामीले दीक्षा लिन्छौँ, तब सबैबाट हामी अगाडि बढेर कृष्णको शरणमा जान्छौँ। र ब्रजमै मात्रै हामी सीमित रहनु हुँदैन भनेको कण्ठी इत्यादिमै मात्रै पनि सीमित रहनु भएन। किन भन्दाखेरि परमात्माले प्रेमको बन्सी बजाउनुहुन्छ र भन्नुहुन्छ, अरे तिमी अब ब्रजमण्डलको तिम्रो यात्रा पुरा भयो, रासमा आऊ। अब रासमा हामी प्रवेश गर्दैछौँ। यो रास रसो वैस ब्रह्म वै रस, रसम हि अयम लब्ध्वा आनन्दी भवति। जब हामी रस बाँडीको रसलाई, अब तिलक कण्ठीहरू सँगसँगै सेवा पूजा सँगसँगै अब सम्पूर्ण बाँडीहरू अब हामी पढ्दै जान्छौँ। त्यो रस हामीलाई आउँदै जान्छ। जिउँ जिउँ उठे सत सुख के तरङ्ग, त्यौँ त्यौँ उड जाए सुपन के सङ्ग। सम्पूर्ण कुराहरू अब उड्दै उड्दै गइरहेको अवस्थामा कहिलेकाहीँ हामी भ्रममा पर्दछौँ कि ओहो अब त म साक्षात् परमधाम पुगेको आभास हुन्छ। रास पछाडि हामी कहाँ गयौँ? परमधाममा गयौँ। तर राज्यले भन्नुभयो, अरे तिम्रो अझैसम्म तिम्रो पुरा भएको छैन, साधना पुरा भएको छैन, जागृत भएको छैनौ। किन भन्दा सुपन्नमा दुःख सया घडा रासमा। त्यति बेला अत्यन्त दुखी छौ, अझै पनि तिम्रो वास्तविक इच्छा पुरा भएकै छैन भनेर तेस्रो ब्रह्माण्ड, यो जागनीको ब्रह्माण्डमा हामीलाई पठाइदिनु भएको छ। र यो स्टेप अब यहाँबाट हामीले यो जागनीबाट 108लाई हामीले चिनिसके पछाडि त्यो परमात्माको दिव्य धामलाई हामीले तय गर्न सक्दछौँ। 108मा जम्मा 8 छ पछाडि। त्यो 8 भनेको के हो भन्दाखेरि अष्ट प्रकृतिहरू हो, अथवा काम क्रोध लोभ मोह ईर्ष्या द्वेष छल कपट इत्यादि गरेका 8 प्रकृति भनेकै 8 भन्दा अगाडिको एउटा शून्य छ। त्यो शून्य भनेको माया। जब यो मायाको नाश हुन्छ तब हामी एक, यानि एकम एव अद्वितीयम ब्रह्म, एको ब्रह्म द्वितीयम नास्ति, त्यो पूर्ण ब्रह्म परमात्माको त्यो आत्यन्तिक सुख, यिन चारौँको यामे भोग 108 पारायणमा आज हामीले भोग गरिरहेका छौँ। सुन्दर साथजी, यो भोग, जगतको भोगबाट व्यक्ति रोग लाग्दछ, तर यो भोगबाट कहिले पनि नमेटिने आत्म रोग, यानि आत्मको एउटा जुन जन्म मरणको चक्करबाट व्यक्ति सधैँभरि रहित भएर परमात्माको दिव्य धाममा ऊ सधैँभरि अत्यन्त आनन्दित भइरहेको छ। त्यसो भने त्यो सुखलाई कसरी प्राप्त गर्ने भन्दा ए सुख आवे इस्क बेर नलगे एक पल। त्यो सुखलाई हामीले प्रेमले प्राप्त गर्न सक्दछौँ। प्रेम बढाउनु पर्दछ सज्जनवृन्द, सबैजनामा प्रेम बढोस्। जब प्रेम हुआ झक झोल तब अन्दर पटना रहा
कोही होला, केही पनि रहँदैन। अब प्रेम आइसके पछाडि जब आया प्रेम का पुंज, निज नजर आया निकुंज। अब त हामी इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ होइ सब काम। त्यो परमात्माको दिव्य धाममा हामी यहीँ बसिकन सम्पूर्ण सुखहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ। यही शुभ भावनाका साथसाथै उठे जाग मुसाफिर, अब भोर कहाँ क्यों सोवत है, जो सोवत है वो खोवत है, जो जागत है वो पावत है। प्रणाम। बहुत बहुत धन्यवाद शास्त्री श्री घनश्याम रसिकजी। उहाँले बहुत सुन्दर कुराहरू गर्नुभयो, सुन्दर भावहरू प्रकट गर्नुभयो। आभार व्यक्त गर्न चाहन्छु। र अब हाम्रो बिचमा सङ्गीतकारज्यूहरूको पनि आगमन भएको छ। त्यसै गरी सिक्किमबाट यहाँ भर्खरै अन्तर्राष्ट्रिय प्रणामी युवा सोसियल फोरमका संयोजक विशाल भण्डारीजी र प्रवक्ता वसन्त भण्डारीजी संयोजक र प्रवक्ता विशाल छेत्रीजीको आगमन भएको छ। उहाँको इच्छा छ, उहाँहरूको यो अन्तर्राष्ट्रिय प्रणामी युवा सोसियल फोरमको इच्छा छ कि यो आयोजक परिवार जसले यो विशाल श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको गरिमामय एउटा स्मरण हुने, सबैले याद गर्ने यादगार राज्यको काम गर्नुभएको छ, सुन्दर साथको सेवा गर्नुभएको छ र उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ भनेर मलाई यहाँ उहाँले भन्नुभएको छ। र उहाँलाई आएर यहाँ एकछिनपछि उहाँहरूले गरिदिनुहुन्छ। यहाँ अरू पनि सन्त गुरुजनहरू आएको बेलामा उहाँहरूले सम्मान गरिदिनुहुने समस्त कडेरिया परिवारजीलाई। र अब यहाँ सङ्गीतकारजीहरू पनि आउनुभएको छ। र अब एउटा प्रवचनपछि हामी यहाँ वाणी गायन भजनहरू पनि राख्नेछौँ। र सुन्दर साथजी, अबको समय ज्यामिरगढीबाट पाल्नु हुने सन्त श्री चरणदासजी महाराजजीलाई केही छोटो प्रवचन, केही सन्देश, प्रणामी सन्देश दिनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर अगाडि आएर आफ्ना भनाइहरू राखिदिनुहुनेछ। बोले कृष्ण कन्हैया लाल की जय। बोलो श्री प्राणनाथ प्यारे की।